नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। सरकारमा रहेको सबैभन्दा ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो पटक समानान्तर रूपमा प्रधानमन्त्री प्रचण्ड र प्रमुख प्रतिपक्षी जो संसदमा सबैभन्दा ठूलो दल पनि हो काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता बढाएपछि नेपाली राजनीतिमा फेरि नयाँ केही पाक्न लागेको आशंकाहरू गरिएको छ। धेरैले त अब सरकार परिवर्तन हुन लागेको भन्न थालेका छन्। स्वयं प्रधानमन्त्री प्रचण्डको मनमा पनि यस्तै ढ्याङ्ग्रो बजेको छ। सोही कारण प्रचण्डले ओलीलाई देउवासँग भेटमा के कुरा भयो भन्दै आइतबारको भेटमा सोधेका थिए। शनिबार ओली र देउवाबीच बालकोटमै 3 घण्टा जति भेटवार्ता भएको थियो। सो क्रममा देउवाले ओलीलाई प्रधानमन्त्री अफर गर्दै मिलेर सरकार बनाउन सुझाएका उनी निकटले बताएका छन्। यसबारेमा ओलीले 18 गते अर्थात् भोलि मंगलबार देउवासँग फेरि कुरा गर्ने भनेका छन्। आइतबार भने ओलीले सिंहदरबारमा गएर प्रचण्डसँग भेटवार्ता गरेका थिए। आज पनि दुई नेताबीच भेटवार्ता भएको छ। आज प्रचण्डलाई भेट्न ओली बिहानै बालुवाटार पुगेका हुन्। आइतबार ओली प्रचण्ड बीच पहिले एक्लै एक्लै छलफल भएको थियो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने पनि मिसिएका थिए। लगत्तै आज पनि एमाले र माओवादीका अध्यक्ष बीच भेट हुँदा यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हुन त नेताहरूले यस्ता भेटघाट नियमित र सामान्य नै भएको बताएका छन्। यी भेटहरू पछिल्लो राजनैतिक घटनाक्रम र सरकार सञ्चालनबारे छलफल भएको बताइएको छ। तर यो भेटमा राजदूत नियुक्तिदेखि धितोपत्र बोर्डको अध्यक्षको नियुक्तिसम्मका विषयमा कुरा भएको बुझिएको छ। साथै सरकारका केही मन्त्रीहरू परिवर्तन हुन सक्ने पनि नेताहरूले बताएका छन्। यद्यपि यो भेटबारे कतिपय माथिल्लो तहकै नेताहरूमा पनि अन्योल देखिएको छ। ओली आफूले चाहिँ प्रचण्डसँगको भेटमा भएका केही कुरा सार्वजनिक गरेका छन्। प्रचण्डलाई भेटेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले प्रचण्डलाई आफूले सानातिना नियुक्तिहरूमा नअल्झिन सुझाएको बताएका थिए। साथै परिस्थितिलाई विचार गरेर अघि बढ्न पनि भने ओलीले भनेका थिए। यस्तै आजको प्रतिनिधि सभा बैठकपछि पनि उनले आफू यस वर्ष प्रधानमन्त्री नबन्ने बताएका छन्। तर देउवा र ओलीबीच भएको भेटवार्ताले प्रचण्ड झस्किएका छन्। ओलीले भने अस्वस्थ भएका कारण देउवा आफूलाई भेट्न पुगेको बताएका थिए। तर पछिल्लो समय काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यका विषयमा संवाद भइ नै रहेको छ। फागुन 21 माओवादीले काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँग गठबन्धन बनाएदेखि नै दुई ठूला दलबीच संवादको नयाँ चरण सुरु भएको नेताहरूको भनाइ छ। तर दुवैतर्फका नेताले सरकार मात्र होइन राजनैतिक स्थिरताका लागि संविधानमा सुधार गर्नुपर्ने प्रस्तावमा समेत छलफल गर्दै आएका थिए। सुरुमा दोस्रो तहका नेताहरूबीच भएको संवाद सकारात्मक भएको भन्दै देउवा र ओलीको भेट बाक्लिएको छ। मूल विषयमा सहमति भएमा सरकार कसरी चलाउने भन्नेमा पनि दुई दलबीच करिब करिब समझदारी भएको काङ्ग्रेसका नेताहरूको दावी छ। यसबीच काङ्ग्रेस नेता मेन विश्वकर्माले ओली देउवाको पछिल्लो भेटलाई लिएर प्रतिक्रिया दिएका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, फरक दलका नेता एक ठाउँमा बस्दा सरकार गठनका बारेमा हो कि भन्ने आंकलन हुनु स्वाभाविक नै हो। सरकार गठनका बारेमा कुरा भएन होइन भन्न पटक्कै सकिँदैन। ती बसाई सरकार बदल्नेकै लागि होइन भन्न सकिँदैन। अहिले संसदमा संक्रमणकालीन विधेयक विचाराधीन छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा उतार चढाव आएको छ। सरकारको कार्य सम्पादन र प्रस्तुति क्षमता शून्य छ। यस्तो बेलामा मुख्य दल बाहिर बस्ने कि हस्तक्षेप गर्ने भनेर जनताले भनिरहेका छन्। तर बैठक सरकार बदल्नका लागि मात्रै होइन भन्ने पनि होइन, मेन विश्वकर्माले भनेका छन्। यता अहिलेको गठबन्धनको किङ मेकर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने छन्। तर गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको भन्दै काङ्ग्रेसले चर्को आवाज उठाएको छ। साथै उनको उक्त घटनाबारे अनुसन्धान गर्न संसदीय छानबिन समिति समेत बनेको छ। त्यसैले दबावमा परेका लामिछानेको निर्णयले प्रधानमन्त्री प्रचण्डको सरकारको आयु निर्धारण गर्ने अवस्था छ। लामिछाने सहकारी ठगीमा नजोडिएको भन्दै महान्यायाधिवक्ताको कार्यालयले दिएको पत्र सम्बन्धी मुद्दा अहिले अदालतमा विचाराधीन छ। सर्वोच्च अदालतले उक्त मुद्दाको पेशी 18 असारलाई तोकेको छ। त्यस दिन यदि गृहमन्त्री रविको पक्षमा फैसला आएमा लामिछानेमाथि गम्भीर नैतिक सङ्कट पर्ने विश्लेषण भइरहेको छ। यस्तो अवस्थामा उनीमाथि राजीनामाको दबाव बढ्न सक्ने पनि अनुमान भइरहेको छ। लामिछानेको उक्त निर्णयपछि नयाँ गठबन्धन बन्ने अवस्था आएमा दुई ठूला दल मिलेर गठबन्धन बनाउन सकिने विषयमा ओली र देउवाले छलफल गरेको बुझिन्छ। रविले सरकार छोड्ने अवस्था आएमा त्यसको विकल्पका बारेमा सरकार र प्रतिपक्षहरू संवादमा छन्। केही समय पहिला माओवादी र काङ्ग्रेस नेताहरू पनि संवादमा थिए। यदि दुई ठूला दलबीच नयाँ गठबन्धन भएमा अन्य साना दलको आवश्यकता पर्दैन। तर एमाले नेताहरू यो भेटघाट सामान्य रहेको बताउँछन्। ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनसँग
तितोपत्र बोर्डको अध्यक्षको नियुक्तिलाई लिएर रुष्ट छन्। बोर्डमा ओलीले आफू निकट व्यक्ति नियुक्त गर्न खोजेका थिए तर पुनले गर्दा प्रक्रिया नै रद्द भएको छ। त्यसपछि ओली झन रुष्ट बनेको एमाले स्रोतले बताएको छ। ओलीले सरकारले ल्याएको बजेटको पनि विरोध गर्दै आएका छन्। न्यायाधीश नियुक्तिमा पनि गठबन्धनमा कुरा मिली नसकेको स्रोतको दावी छ। यसबीच सत्ता गठबन्धनमा खासै देखिने गरी खटपट नभए पनि राजनैतिक रूपमा उलटफेर हुन सक्ने आशंका सुरु भएका छन्। राजदूत सिफारिसमा पनि एमालेलाई आफूलाई पेलेर बढी लिएको माओवादीको बुझाइ छ। यता एमाले माओवादी बीच धेरै अन्तर्विरोध नभए पनि बजेटको विषयलाई लिएर एमालेका नेताहरूले संसदमा नै असन्तुष्टि पोखेका थिए। केही दिन अघि प्रधानमन्त्री प्रचण्डले पार्टीको एक कार्यक्रममा माओवादीको 32 सीटलाई जादुई नम्बर भन्दै काँग्रेस र एमालेलाई मिलाएर खेलाउन सके पाँचै वर्ष प्रधानमन्त्री बन्ने सम्भावना रहेको बताएका थिए। प्रधानमन्त्रीको त्यो भनाइले ओली र देउबा दुवैलाई झस्काएर चाँडै भेटाएको अर्थमा बुझ्न सकिने पनि एमालेका नेताहरूको भनाइ छ। प्रचण्डले त्यसो भने लगतै एमाले अध्यक्ष ओलीले मदन भण्डारी जयन्तीका दिन पार्टी केन्द्रीय कार्यालय चासलबाट भू राजनैतिक शक्तिहरूका बारेमा अर्थपूर्ण टिप्पणी गरेका थिए। उनले भारत र चीन दुवैलाई चिड्याएर वा एक वा अर्कोसँग नजिक भएर होइन समान दूरीमा रहेर नेपालले आफ्नो हितको रक्षा गर्नुपर्ने बताएका थिए। ओलीको पछिल्लो यो टिप्पणीलाई धेरैले बेवास्ता गरे पनि राजनीति र कूटनीतिका खेलाडीहरूले भने काङ्ग्रेस एमाले नजिक भएको अर्थमा बुझेका थिए। राजनैतिक स्थायित्व र अहिलेको चरम निराशा तथा निजी क्षेत्र धराशाही भएको अवस्थामा बलियो राष्ट्रिय शक्तिले देशको नेतृत्व गर्नुपर्ने एमालेको दृष्टिकोण छ। प्रधानमन्त्री सहित प्रमुख तीन दलका शीर्ष नेताबीच नियमित द्विपक्षीय र त्रिपक्षीय भेटवार्ता बाक्लिएको यो सन्दर्भमा तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।